ल आज चाहिँ हामीले गरेको पानाको लोकसेवा टेस्टको चाहिँ हामीले क्वेसन लिएर आएको छौँ र सुरु गरौँ है त। आज मैले 85वटा मिलाएको थिएँ। सुरु गरौँ। विच आर्टिकल अफ द नेपाल कन्स्टिट्युसन 2017 डिल्स विथ द फर्मेसन अफ द नेसनल एम्बेसी अफ द एसेम्ब्ली अफ द फेडरल पार्लियामेन्ट। फेडरल पार्लियामेन्टमा चाहिँ राष्ट्रिय सभामा चाहिँ कुन एसेम्ब्लीले कुन आर्टिकलले भनेको छ भन्दाखेरि आर्टिकल 86। आर्टिकल 86ले चाहिँ के भनेको छ भने राष्ट्रिय सभाको फर्मेसन अफ द राष्ट्रिय सभा इन द फेडरल पार्लियामेन्ट भनेको के भन्छ आर्टिकल 86। आर्टिकल 86 निजगढ इन्टरनेसनल एयरपोर्ट केमा छ भन्दाखेरि एयरपोर्ट भनेको एबी। निजगढ इन्टरनेसनल एयरपोर्ट कहाँ छ भन्दाखेरि एबी भनेर सम्झिने। एयरपोर्ट कहाँ छ भन्दाखेरि निजगढ बारामा छ है, बिएबी भनेर सम्झिने। त्यस पछाडि अर्को छ नेपाल नेसनल एडाप्सन प्लान एनएपी फर द क्लाइमेट चेन्ज प्राइमरली एसिस्ट टु के को लागि भन्दाखेरि बिल्ड लङ टर्म resilience and reduce vulnerability of communities and ecosystem to climate change impact। क्लाइमेट चेन्ज इम्प्याक्टको लागि आइएमपिएसिटी इम्प्याक्ट। यो के अरे नेपाल नेसनल एडाप्सन प्लान चाहिँ फर क्लाइमेट चेन्ज चाहिँ के को लागि गरेको थियो भन्दाखेरि प्रिमिनरली के एम राखेको थियो भन्दाखेरि बिल्ड अ लङ टर्म रिजाइलेन्स एन्ड रिड्युस भल्नरेबिलिटी अफ द कम्युनिटिज एन्ड इकोसिस्टम टु क्लाइमेट चेन्ज इम्प्याक्ट भनेर भनेको छ है। अन्डर द लोकल गभर्नेन्स अपरेसन एक्ट 2074 द वार्ड कम्युनिटी हेडेड बाई वार्ड कमिटी केले हेडेड गर्छ भन्दाखेरि वार्ड चेयरपर्सन है त। वार्ड कमिटी चाहिँ कसको हेडेडमा हुन्छ भन्दाखेरि चेयरपर्सन, वार्ड चेयरपर्सन भनेर भनेको छ। विच अफ द फलोइङ बेस्ट डिस्क्राइब द डिभोल्युसन प्रिन्सिपल अफ द नेपाल फेडरल गभर्नेन्स। नेपाल फेडरल गभर्नेन्सको डिभोल्युसन प्रिन्सिपल भनेको के भन्दाखेरि TRANS ट्रान्सफर अफ पोलिटिकल ADMINISTRATIB एडमिनिस्ट्रेटिभ एन्ड फिसल FISCL फिसल अथोरिटी फ्रम सेन्ट्रल CENTRL सेन्ट्रल टु सब नेसनल लेभल अफ गभर्नेन्ट। सब नेसनल लेभल अफ GOVERNMENT सब नेसनल लेभल अफ गभर्नेन्ट के भन्दाखेरि विच अफ द फलोइङ डिस्क्राइब द डिभोल्युसन प्रिन्सिपल इन द नेपाल फेडरल गभर्नेन्स भनेको ट्रान्सफर अफ पोलिटिकल एडमिनिस्ट्रेटिभ एन्ड फिसल अथोरिटी फ्रम द सेन्ट्रल एन्ड सब नेसनल लेभल अफ गभर्नेन्ट हुन्छ। पञ्चेश्वर मल्टिपर्पज आयोजना कहाँ छ भन्दाखेरि महाकालीमा छ है त। MAHA महाकाली रिभरमा छ। पञ्चेश्वर मल्टिपर्पज प्रोग्रेस भनेको महाकाली रिभरमा रहेको छ। विच अफ द फलोइङ द नेसनल भिजिलेन्स सेन्टर भनेको के हो भन्दाखेरि के को आधारमा काम गर्छ भन्दाखेरि इट फङ्सन यसले के को आधारमा अन्डर द अफिस अफ OFFIC अफिस अफ प्राइम मिनिस्टर एन्ड काउन्सिल COUNCIL काउन्सिल अफ मिनिस्टर MINISTR मिनिस्टर टु कन्ट्रोल CONTROL कन्ट्रोल CORRUPTI करप्सन थ्रु कहाँबाट भन्दाखेरि PREVENTIB प्रिभेन्टिभ एन्ड PRO MOTIONL प्रमोसनल MESURE मेजर प्रमोसनल मेजरबाट चाहिँ करेक्ट गरेको हुन्छ भन्ने छ। के हुन्छ भने नेसनल भिजिलेन्स सेन्टर NVC भनेको के भन्दा इट इज अ फङ्सन अन्डर द अफिस अफ प्राइम मिनिस्टर एन्ड काउन्सिल अफ मिनिस्टर टु कन्ट्रोल द करप्सन थ्रु द प्रिभेन्टिभ र प्रमोसनल मेजरबाट गर्ने भन्दाखेरि अब नेपाल नेसनल डिजास्टर रिस्क रिडक्सन एन्ड द म्यानेजमेन्ट अथोरिटी NDRRMA वाज इस्टाब्लिस अन्डर विच एक्ट भनेको डिजास्टर रिस्क रिडक्सन एन्ड म्यानेजमेन्ट एक्ट DISAST डिजास्टर रिस्क REDUCTI एन्ड रिडक्सन एन्ड म्यानेजमेन्ट एन्ड MANAGEMENT म्यानेजमेन्ट एक्ट 2074 अनुसार चाहिँ छ भनेर भन्न सक्यो। अर्को छ
के भन्छ विच एजेन्सी अफ द नेपाल इज रेस्पोन्सिबल फर द सेटिङ एन्ड एडमिनिस्ट्रेटिङ नेसनल स्ट्यान्डर्ड फर द वेट एन्ड मेजर एन्ड द प्रोडक्ट क्वालिटी सर्टिफिकेसन अफ द नेपाल स्ट्यान्डर्डमा भनेको नेपाल बनेरु अफ स्ट्यान्डर्ड एन्ड मेट्रोलोजी के भन्दाखेरि नेपाल बनेरु BUREAU ब्युरो अफ स्ट्यान्डर्ड STANDARD स्ट्यान्डर्ड्स एन्ड METROLOGY मेट्रोलोजी नेपाल बनेरु अफ स्ट्यान्डर्ड मेट्रोलोजी के गर्ने काम गर्छ भन्दाखेरि रेस्पोन्सिबल फर द सेटिङ एन्ड मेन्टेन नेसनल स्ट्यान्डर्ड फर द वेट एन्ड मेजर एन्ड प्रोडक्ट क्वालिटी सर्टिफिकेसन नेपाल स्ट्यान्डर्ड मार्क भनेको नेपाल गुणस्तर चिन्ह प्राप्त कसले दिन्छ भन्दाखेरि नेपाल बनेरु अफ स्ट्यान्डर्ड एन्ड मेट्रोलोजी नेपाल बनेरु अफ स्ट्यान्डर्ड एन्ड मेट्रोलोजी भनेको छ। द टर्म डेमोग्राफिक डिपेन्डेन्ट भनेको के हो भन्दाखेरि द ECONOMIC द इकोनोमिक ग्रोथ GROWTH ग्रोथ पोटेन्सियल the economic growth potential RESULTING resulting from a large working age. The economic growth potential resulting from the large working age population RELATIV relative to DEPENDENTS dependence relative to dependence. Demographic dependent भनेको इकोनोमिक ग्रोथ पोटेन्सियल रिजल्टिङ फ्रम अ लार्ज वर्किङ एज पपुलेसन रिलेटेड टु द डिपेन्डेन्ट्स भनेर चाहिँ भनेको छ। अन्डर द नेपाल कन्स्टिट्युसन 2072 राइट अगेन्स्ट द एक्सप्लोइटेसन भनेको के हो भन्दाखेरि फोर्स यो चाहिँ कतिमा भनेको छ 70 आर्टिकल 29 भनेको छ के हो भन्दाखेरि फोर्स्ड लेबर HUMAN ह्युमन ट्राफिकिङ फोर्स ह्युमन ट्राफिकिङ SLAVR स्ल्याभरी र SERFDM सेफ्टम। आर्टिकल 29ले के भनेको छ भने राइट अगेन्स्ट एक्सप्लोइटेसन भनेको छ यो भनेको फोर्स लेबर ह्युमन ट्राफिकिङ स्ल्याभरी एन्ड सेफ्टम भनेको है त। नेपालको राष्ट्रिय प्राइड नेपाल नेसनल प्राइड प्रोजेक्ट इन्क्लुडिङ द नेपाल नेसनल इन्फ्रास्ट्रक्चर सिम्स विच अफ द फलोइङ क्लासिफाई द नेसनल प्राइड भनेको हामीले मेलम्ची खानेपानीलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ मेलम्ची वाटर सप्लाई चाहिँ हामी नेसनल प्राइड भन्छौँ है त। यो हामीले काठमाडौँको रिङ रोडको एक्सपेन्सन पनि नेसनल प्राइड होइन, बागमती सरसफाइ नेसनल प्राइड हुँदैन, मेलम्ची खानेपानी प्रोजेक्ट चाहिँ नेसनल प्राइड हो। अर्को हेरौँ विच कन्स्टिट्युसनल बडी अफ द नेपाल इज रेस्पोन्सिबल फर द अडिटिङ फर द एकाउन्ट अफ द अल गभर्मेन्ट अफिस एन्ड पब्लिक इन्टरप्राइज भनेको अफिस अफ अडिटर जेनरल अफिस अफ द AUDITOR अडिटर GNERL अफिस अफ अडिटर जेनरल भनेकै के हो भन्दाखेरि चाहिँ कन्स्टेन्ट रेस्पोन्सिबल फर द अडिटिङ एन्ड एकाउन्ट अफ द अल गभर्मेन्ट पब्लिक अफिस अफ अडिटर जेनरल भन्न सक्यो। त्यस पछाडि अर्को छ थ्योरी इन द अर्गनाइजेसन बिहेभियर थ्योरी जेड प्रपोज बाई द विलियम ओचुई OUCHI इम्फेसाइज द विच म्यानेजमेन्ट एप्रोच अफन रिलेटेड टु द पब्लिक सेक्टर रिफर्म डिसक्सन भनेको चाहिँ लङ टर्म EMPLOYMENT इम्प्लोइमेन्ट COLLECTIV कलेक्टिभ DCISIN डिसिजन मेकिङ कलेक्टिभ डिसिजन मेकिङ एन्ड इम्प्लोइ EMPLOY इम्प्लोइ वेलबिङ SIMILAR सिमिलर टु JAPANESE जापानिज MANAGEMENT म्यानेजमेन्ट STYL स्टाइल। थ्योरी जेडले के भन्छ भने विलियम एच लङ टर्म इम्प्लोइमेन्ट हुन्छ कलेक्टिभ डाइमेन्सन मेकिङ एन्ड इम्प्लोइ वेलबिङ सिमिलर टु द जापानिज म्यानेजमेन्ट स्टाइल भनेर चाहिँ हामीले के गर्न सक्छौँ भन्न सक्छौँ। अर्को छ हाम्रो नेपाल GSI पब्लिस एम्स टु के भनेको छ इन्स्योर PROPOTIONL प्रोफेसनल इन्क्लुजन एन्ड EQUITABL इक्विटेबल ACESS एक्सिस फर MARNALIZed मार्जिनलाइज्ड ग्रुप WAMEN वुमन DALITS दलित JANAJATIS जनजाति एन्ड पर्सन DISABILITI डिसेबिलिटी PRSN पर्सन इन GOVERNENC गभर्नेन्स SRVIC सर्भिस भनेर रहेछ। अब कोसीलाई हामी के भन्छौँ कोसी रिभर इज नन एज RIVR रिभर अफ सरो SRROW कोसीलाई हामी रिभर अफ सरो भन्छौँ।
कोसी रिभर भनेको रिभर अफ सरो है त, रिभर अफ सरो। त्यस पछाडि विच अफ द बेस्ट गुड गभर्नेन्स भनेको के हुन्छ भने GOVERN, गभर्नेन्स क्यारेक्टराइज बाई CHARACTERIZ, क्यारेक्टराइज बाई PARTICIPATIN, पार्टिसिपेसन भयो, TRANSPARENC ट्रान्सपरेन्सी भयो, ACCOUNTABILIT एकाउन्टेबिलिटी भयो, अनि रुल अफ ल भनेर यसलाई चाहिँ हामी के भन्छौँ गुड गभर्नेन्स भनेर चाहिँ यस्तो भन्छौँ। नेपाल एक्सेसन टु द वर्ल्ड, नेपालले चाहिँ कहिले एक्सेस गर्यो वर्ल्ड ट्रेड अर्गनाइजेसन भनेको 2004 सालमा है, 2004 सालमा नेपाल एक्सेसन टु द वर्ल्ड ट्रेड अर्गनाइजेसन 2004 सालमा, नेपाल एक्सेसन वर्ल्ड ट्रेड 2004 सालमा। द वान विन्डो पोलिसी भनेको के हो भन्दाखेरि नि सिम्प्लिफाई गर्ने हो, एन्ड सेन्ट्रलाइज गर्ने हो, CNTRALIZ सेन्ट्रलाइज, INVESTMENT इन्भेस्टमेन्ट, APPROVAL एप्रुभल, PROCEDURS प्रोसिड्युर थ्रु सिङ्गल, SINGL सिङ्गल, COORDINATI सिङ्गल कोअर्डिनेटिङ एजेन्सी टु रिड्युस ब्युरोक्रेटिक, ब्युरोक्रेटिक डिले, ब्युरोक्रेटिक डिलेलाई गर्नको लागि चाहिँ वान विन्डो पोलिसी भनेको एउटा संस्थाले सबैको विदेशका सबै कुराहरू गर्ने हेर्ने, त्यसले गर्दा वान विन्डो भन्छ। अर्को भनेको विच अफ द फलोइङ इज द पिक लाइज इन द इन्टायरली, नेपाल टेरिटोरीमा मात्रै पर्ने भनेको अन्नपूर्ण भनेको नेपालमा मात्रै पर्छ, लोत्से, माउन्ट एभरेस्ट र सगरमाथाले चाइनालाई छोएको छ, त्यस पछाडि द पब्लिक एक्सपेन्डिचर फाइनेन्सियल एकाउन्टिङ, PEFA एक्सेस फ्रेमवर्क अफन रिकग्नाइज इन द नेपाल बजेट रिफर्म डिस्कसन प्रिलिमिनरी रिपोर्ट भनेको द स्ट्रेन्थ अफ द country's public financial management system and PROCESS processes भनेर भनेको छ। अन्डर द नेपाल कन्स्टिट्युसन 2072 विच अफ द फलोइङ इज नट द थ्री अर्गान स्टेट एक्सेप्टेडली रिकग्नाइज अन्डर द प्रिन्सिपल अफ द सेपरेसन पावर भनेको एउटा कन्स्टिट्युसनल कमिसन चाहिँ छैन, लेजिस्लेचर, एक्जिक्युटिभ र जुडिसरी छ तर कन्स्टिट्युटिभ कमिसन छैन। नेपालको रुरल रोड क्लासिफिकेसन, डिपार्टमेन्ट अफ द लोकल इन्फ्रास्ट्रक्चर प्लेस डिस्ट्रिक्ट रोड अन्डर विथ द एडमिनिस्ट्रेटिभ रेस्पोन्सिबिलिटी कसलाई दिएको छ भन्दाखेरि प्रोभिन्सलाई है, प्रोभिन्स गभर्नेन्सलाई दिएको छ। यो कुरा किन भन्दाखेरि गाउँपालिकालाई मात्रै दियो भने हाम्रो रुरल रोड भनेको एउटा जिल्लाबाट अर्को जिल्लालाई पनि रुरल रोड भनेको छ, त्यही भएर सबै कुरा कसले प्रोभिन्सले हेर्छ, त्यही भएर प्रोभिन्सलाई नै भनेर भनेको छ। विच अफ द फलोइङ एक्सप्लेन एबाउट द फिसकल फेडरलिजम अफ द नेपाल, 3 टायर सिस्टममा फिसकल फेडरेसन भनेको के भन्छ भने द डिस्ट्रिब्युसन, DISTRIBUTI डिस्ट्रिब्युसन अफ ट्याक्सेसन पावर, TAXATION ट्याक्सेसन powers, EXPENDITURS expenditure, RESPONSIBILIT expression in FEDERAL federal, province लोकल लेभलमा भनेर भनेको छ। अर्को छ नेपाल हेल्थ सेक्टर स्ट्राटेजिक प्लान प्रिलिमिनरी अलाइन द गोल विच बोर्डर इन्टरनेसनल फ्रेमवर्क भनेको युनिभर्सल हेल्थ कभरेज, UHC र SDGले नेपालको हेल्थ सेक्टरको स्ट्राटेजिक प्लान चाहिँ कोसँग प्रिलिमिनरी अलाइन छ भन्दाखेरि WHO को UNIVRSL युनिभर्सल, HALTS हेल्थ, COVRAG कभरेज, UHC अन्डर द सस्टेनेबल डेभलपमेन्ट गोल, युनिभर्सल हेल्थ कभरेज UHC अन्डर द सस्टेनेबल डेभलपमेन्ट गोलसँग चाहिँ हुन्छ भनेको छ। स्ट्रक्चरलाई चाहिँ TUS DU सबैले एक बढाएको छ, फाउन्डेसनलाई FPQR, F को G, O को P, U को V, N को O, D को E, A को B, T को U भनेर एक बढाउँदै गएको छ। सिरिज 5 बाट 11, 11 बाट 23, 23 बाट 47, 47 बाट 95 भनेपछि कसरी भएछ भन्दाखेरि
5 र 6 को डिफ्रेन्ट भनेको चाहिँ कति छ 5 र 11 को डिफ्रेन्ट भनेको 6 छ फेरि 11 र 23 को 12 छ भनेपछि त्यही हुने अब कतिको आउनु पर्यो 12 दुनी 24 को आउनु पर्यो 23 र 48 मा 24 को छ ठिक छ 48 र 95 मा 24 दुनी 46 को छ ठिक छ अब 46 दुनी कति हुन्छ 98 हुनु पर्यो 95 र 98 46 दुनी कति हुन्छ 90 92 45 दुनी 90 92 92 र 95 गर्दाखेरि त 5 र 3 भनेको कति 5 र 8 भनेको त्यसरी हामीले कति गर्नु पर्यो 95 मा 96 जोड्दाखेरि 191 त्यसरी आयो पोइन्टिङ टुवर्ड्स द मेन सरिता सेड ही इज द सन अफ माई ग्रेन्डफादर्स ओन्ली सन ही इज द सन अफ माई ग्रेन्डफादर्स ओन्ली सन मेरो हजुरबाको एक्लो छोरोको छोरो हो भने के पर्ने भयो उसको ब्रदर पर्ने भयो हैन ब्रदर पर्ने भयो यो चाहिँ के हुने भयो ब्रदर पर्ने भयो सर्वेयर वाक द 4 किलोमिटर साउथ अरे देन टर्न लेफ्ट भनेको के हो साउथ 4 किलोमिटर भनेको लेफ्ट भनेको हाम्रो सधैँ के हुन्छ क्लकवाइज हुन्छ है लेफ्ट क्लकवाइज लेफ्ट भनेको क्लकवाइज एन्ड वाक 4 किलोमिटर 3 किलोमिटर हिँड्नु अरे फेरि 4 किलोमिटर हिँड्यो भने फायर आउट फ्रम द पोइन्ट भनेको 3 किलोमिटर इस्ट 3 किलोमिटर इस्ट भयो 3 किलोमिटर इस्ट भयो अब के गर्छ भने स्टेटमेन्ट अल सिमेन्ट ब्याग आर कन्स्ट्रक्सन मेटेरियल भनेपछि अल सिमेन्ट ब्याग भनेको कन्स्ट्रक्सन मेटेरियल रहेछ अरे सम कन्स्ट्रक्सन मेटेरियल्स आर द पेरिसेबल छ भने सम सिमेन्ट ब्याग आर पेरिसेबल भन्न मिलेन छोको छ कि छैन थाहा छैन अर्को छ सम कन्स्ट्रक्सन मेटेरियल आर सिमेन्ट ब्याग सम कन्स्ट्रक्सन मेटेरियल आर सिमेन्ट ब्याग त भन्न मिल्यो नि त त्यो भित्र छ भनेको त सिमेन्ट ब्यागको केही कन्स्ट्रक्सन मेटेरियल त छ भन्ने मिल्यो त्यही भएर ओन्ली कन्क्लुजन सेकेन्ड फलो भनेर भनेको छ के भन्न मिल्यो भने सम CONSTRUCTION कन्स्ट्रक्सन ब्याग आर CEMENT सिमेन्ट METERIAL मेटेरियल्स भन्न त मिल्यो सम कन्स्ट्रक्सन मेटेरियल आर सिमेन्ट ब्याग अथवा सम कन्स्ट्रक्सन METERIAL सम कन्स्ट्रक्सन मेटेरियल्स आर सिमेन्ट ब्याग भन्न त मिल्यो भनेपछि यो ओके छ अर्को हेरौँ ए र बीले कुनै पनि काम गर्न 12 दिन लाग्छ एले मात्रै 20 दिन लाग्छ भने बीले कति भन्छ a + b 12 ए भनेको 20 भनेपछि अनि एलसीएम भनेको 60 5 ले भनेको चाहिँ 12 × 60 अर्को छ 20 यहाँ 60 भनेपछि कति हुने भयो 5 3 ले 8 भयो 60 डिभाइड बाइ 5 3 ले 8/60 होइन नि अब एले बीले मात्रै भनेको छ 5 मा 3 घटायो कति आउँछ 2 60 भनेको 30 दिन लाग्ने रहेछ फाइन्ड द मिसिङ नम्बर 5 बाट 26 26 बाट 63 63 बाट 124 124 बाट 215 भनेपछि कति आउने भयो यस्तो हुन्छ 3 3 9 - 2 भनेको 7 अनि 5 5 25 होइन यार कसरी गरेको छ भने नि यो स्क्वायरै छ 3 को स्क्वायर होइन 2 को क्युब 2 2 जा 4 2 जा 8 - 1 भनेको 7 3 3 9 27 - 126 8 8 जा सरी 5 5 4 4 जा 16 4 जा 64 - 1 63 5 5 25 into 5 भनेको 125 - 1 भनेको 124 अनि 6 छक्का 36 सरी 6 छक्का 36 छक्का 216 - 1 215 7 7 49 49 7 243 - 1 242 आउने भयो अड एन्ड आउट भनेको के हुन्छ कन्टिन्युअस बिम फिक्स बिम क्यान्टिलिभर बिम रिटर्निङ वाला चाहिँ अड ए इज ट्वाइस एज इफिसियन्ट एज बी भनेर सोधेको छ अब यो चाहिँ ए इज यसलाई चाहिँ हेरौँ यस्तो खालको क्वेसन आयो भने सजिलो हुन्छ ए इज ट्वाइस इफिसियन्स भनेपछि इफिसियन्सी अफ द A2 लेख्ने त्यो पछाडि बी भनेको इफिसियन्सी के हुन्छ 1 हुन्छ त्यस पछाडि कम्बाइन्ड इफिसियन्सी 2 + 1 भनेको 3 भने अब हाम्रो टोटल वर्क दुईटा मिलेर कति 12 दिन भनेपछि टोटल युनिट अफ वर्क निकाल्ने कति हुन्छ 12 यहाँ 36 हुन्छ अब 36 मा ए को इफिसियन्सी डिभाइड गरेपछि आइहाल्यो नि यसले कति काम गर्छ भन्ने कुरा 3 ए को इफिसियन्सी 2 छ भने चाहिँ 36 डिभाइड बाइ 2 भनेको कति हुन्छ 18 18 हुने रहेछ अब अर्को हेरौँ है त एक्जर्सनले के भन्छ भने इन अ डिटर्मिनेट ट्रस द नम्बर अफ द मेम्बर भनेको के हुन्छ m = 2j - 3 हुन्छ वेयर j इज द नम्बर अफ द जोइन्ट अनि रिजन भनेको अ डिटर्मिनेट ट्रस हैज द इनफ मेम्बर टु मेन्टेन द स्टेबिलिटी विदाउट रिटेन्डेन्सी भनेपछि भन्न सकियो नि त हैन रिटेन्डेन्सी चाहिँदैन डिटर्मिनेट भनेपछि के भन्न सकियो दुईटै करेक्ट छ अनि आर चाहिँ करेक्ट एक्सप्लेन ए भनेको छ भने चाहिँ के भन्न सकियो हामीले इन अ डिटर्मिनेट ट्रस द नम्बर अफ द मेम्बर m = 2j - 3 where j is the number of joint and reason भनेको चाहिँ because a determinate truss has just enough member to maintain the stability without redundancy भनेर भन्न सक्यो एभरेज एज अफ द टिम भनेको 8 जना इन्जिनियरको 32 भनेपछि 32 8 गऱ्यो भने जम्मा तिनीहरूको एज निस्किन्छ
32 8 गऱ्यो भने तिनीहरूको एज छ भने 256 निस्क्यो। अब एउटा 40 वर्षकोलाई चाहिँ रिप्लेस गरेर 20 भने चाहिँ +40 - 28 गर्ने, त्यस पछाडि तिनीहरूलाई फेरि 80 डिभाइड गर्ने भने चाहिँ 30.5 इयर्स आयो तिनीहरूको एभरेज। अब अर्को भनेको छ नि त भेन डायग्राम इन्भल्भ द आर्किटेक्ट एन्ड सिभिल इन्जिनियर स्ट्रक्चरल इन्जिनियर भन्छ। एभ्री स्ट्रक्चरल इन्जिनियर इज अ सिभिल इन्जिनियर। सबै स्ट्रक्चरल इन्जिनियर भनेको चाहिँ स्ट्रक्चरल इन्जिनियरभित्र हुने भयो, बाहिर सिभिल इन्जिनियर हुने भयो। बट सम सिभिल इन्जिनियर आर्किटेक्चर भने चाहिँ सम सिभिल इन्जिनियर मात्रै आर्किटेक्चर भने चाहिँ करेक्ट डायग्रामले के भन्छ भन्दाखेरि स्ट्रक्चरल डिजाइनर्स सर्कल फुल्ली इनसाइड द सिभिल इन्जिनियर भनेर चाहिँ भन्न सक्यो। भनेपछि स्ट्रक्चरल डिजाइनर आर सर्कल फुल्ली अन्डर सिभिल इन्जिनियर अनि आर्किटेक्ट सर्कल पार्सियल्ली ओभरल्याप द सिभिल इन्जिनियर भनेर भन्न सक्यो। त्यो ठिक छ। अब सबकिपरको मार्क अफ द प्राइस अफ द सिमेन्ट 40% बढायो भनेपछि सुरुको प्राइस भनेको 100 थियो भने 140 बढाएछ। देन अफर 20% डिस्काउन्ट 140 को 20% भनेको कति हुन्छ 28 हुन्छ। 28 भने 140 मा 28 भनेको 112 भयो भनेपछि प्रफिट नेट प्रफिट भनेको कति भयो त्यही 12 डिभाइड बाइ 100 इन्टु 100 भनेको कति 12% भनेर चाहिँ भन्न सकियो। अर्को छ एट वाट टाइम बिट्विन द 4 and 5 o'clock विल द मिनट एन्ड एन्ड आवर एन्ड क्लक आर एक्ज्याक्टली अपोजिट टु इच अदर्स भनेको छ। कति टाइममा भनेर भनेको छ। अब यो चाहिँ कति बजेर कति मिनटमा भनेको हो क्या। यो चाहिँ 4 बजेर 40 मिनटमा हो कि 4 बजेर 45 मिनटमा। यो चाहिँ एउटा यसको फर्मुला रहेको छ। यसको फर्मुला भनेको कति भन्छ कति डिग्रीको एङ्गल बनाएको छ थीटा इज इक्वल टु 30 H माइनस 11/2m भन्ने एउटा फर्मुला छ। अनि यसको 30 H भनेको के हुन्छ 30 इन्टु एच भनेको अगाडिको भनेपछि 4 and 5 o'clock भनेपछि 4 30 इन्टु 4 अनि त्यस पछाडि माइनस 11/2 इन्टु m त्यहाँबाट m निकाल्ने बित्तिकै आइहाल्छ 180। अब त्यहाँ 4 त्यहाँ 12 त्यहाँबाट त्यो निकाल्ने अनि त्यो 2 गर्ने त्यहाँबाट 54.54 आयो। अनि 54.54लाई चाहिँ हामीले सेकेन्डमा लग्दाखेरि कति हो 4 बजेर कति 54 मिनट 5 सेकेन्ड भनेर मिली सेकेन्ड भनेर। बीको डी एफको एस जेको एल एनको पी भनेपछि बीबाट डी 2 फर्केको छ, फेरि डीबाट इएफ 2 फर्केको छ, एनबाट आइजेकेएल एमएन ओपी पीबाट क्युआर आर हुने भयो अनि एस हुँदैन टिआरटी हुने भयो। अब इनपुट लिस्ट भनेको छ यहाँमा है त। इनपुट लिस्टमा के भनेको छ 12 45 78 23 56 89 भने स्टेप 1 भनेको एड एभ्री अड नम्बर सबै अड नम्बरलाई स्टेप 1 गर्ने। स्टेप 2 भनेको सबट्र्याक्ट 2 फ्रम द एभ्री इभन नम्बर। इभनबाट 2 घटाउने अडबाट 2 जोड्ने भनेपछि सुरुमा 1 जोड्ने अडबाट फेरि त्यो आएकोबाट होइन त्यही सुरुकै सर्टलाई चाहिँ 2 ले सब्ट्र्याक्ट गर्ने। अब त्यो थर्ड लिस्ट भनेको जुन मिलेर आएको हुन्छ नि त्यो सर्ट लिस्ट गर्दाखेरि डिसेन्डिङ भनेको के ठुलोबाट सानो गर्दाखेरि कति 46 आउने भयो। अर्को छ एउटा रिजर्भर छ अरे 3टा पाइप एले 6 घन्टामा पाइप बीले 8 घन्टामा अनि पाइप सीले 12 घन्टामा फिल गर्छ भने हाउ लङ इट टेक टु फिल रिजर्भर भने चाहिँ 6 8 र 12 को 3टै भनेको 48 हुन्छ। 48 भनेको 6 8 48 अनि फेरि 8 6 48 अनि 12 चौको 48 भने चाहिँ त्यो 3टै जोड्ने 8 6 4 ले 10 8 ले 18 भयो। 48 मा 18 डिभाइड गर्दाखेरि 2.67 आवर भयो। 2.67 आवर 2.67 आवर भनेर भयो। त्यस पछाडि 41 को छ कन्स्ट्रक्सन फिल्म सर्वेले जम्मा 150 जना थिए अरे, इन्जिनियर चाहिँ 80 जना रहेछन् अरे। इन्जिनियर चाहिँ 80 जना रहेछन् अरे। त्यस पछाडि स्ट्रक्चरल इन्जिनियर चाहिँ 150 जना इन्जिनियरमध्ये चाहिँ स्ट्रक्चरल इन्जिनियर 80 जना भनेपछि अर्को अटो क्याड भनेको चाहिँ कति रहेछन् 35 जना भनेपछि अटो दुईटै मन पराउने चाहिँ बोथ होइन अटो क्याड 70 जना चाहिँ बोथ भने 35 भने सुरुको कति 45 35 अनि 35 लेख्न सक्यो 35 अनि 70 अनि त्यति नन स्ट्रक्चरल सफ्टवेयर भनेको। अब हामीले हाउ मेनी नो वानली अटो क्याड मात्रै जान्ने 35 जना भनेर त्यहीँबाट थाहा पाउन सक्यो। द सम अफ द मनी अफ द ट्रिपल अब यो चाहिँ गर्नु पर्यो। यो क्वेसनको चाहिँ यसरी गर्न सकिँदो रहेछ। द सम अफ द मनी ट्रिपल इट सेल्फ इन 8 इयर्स एट द सिम्पल स्टेज हाउ मेनी इयर्स इट बिकम 5 टाइम्स ओरिजिनल सम भनेको छ लेट। अब प्रिन्सिपल पी मानौँ अनि आफ्टर 8 इयर्स पेमेन्ट भनेको 3p भनेपछि इन्ट्रेस्टबाट मात्रै कति आएछ 3p माइनस p भनेको 2p आएछ। अब इट बिकम 5 टाइम्स द ओरिजिनल सम भनेको छ। अर्को केसमा भनेको छ सुरुको p थियो अनि रिक्वायरमेन्ट भनेको 5p हुनको लागि के हुनु पर्यो रिक्वायर्ड इन्ट्रेस्ट भनेको 4p हुनु पर्यो। अब 2p हुँदा 8 वर्ष लाग्छ भने 4p हुन पके पनि 16 वर्ष लाग्छ सिम्पल इन्ट्रेस्टमा भन्ने कुरा त्यसरी चाहिँ पत्ता लाग्यो। विच अफ द नम्बर सुड रिप्लेस 4 बाट 9 9 बाट 19 19 बाट 39 39 बाट 79 भने यो त 4 2 8 + 1 9 2 18 + 1 19 दुनी 38 + 1 38 दुनी 88 78 + 1 अनि 79 दुनी 80 दुनी 160 158 + 1 भनेको 159 159 159 159 159 भइहाल्यो।
यो भनेको 159 मिलिहाल्यो। त्यस पछाडि द डिफ्रेन्ट इन द पोजिसन अफ द डाइसेक्सन फिगर विथ डटेड लाइन अपोजिट टु द ए को अपोजिट बी हुँदैन, सी हुँदैन। अब क्लकवाइज हेर्नुपर्छ है त। क्लकवाइज हेरौँ, बी को ए को अपोजिट डी सी हुँदैन भनेपछि यहाँबाट के भन्छ भने क्लकवाइज बीको एन्टी क्लकवाइज हेर्नुपर्छ, यसको पनि एन्टी क्लकवाइज हेर्नुपर्छ। बीको सी हुँदैन अनि एन्टी क्लकवाइज भनेपछि ए को। यो त फर्स्ट र थर्डबाट मात्रै पनि जानिन्छ, किनकि बी त्यहाँ सी छैन भने चाहिँ सी पक्का कि त्यता छ कि त्यता छ, सी कि त्यता छ भन्ने थाहा भइहाल्यो। भनेपछि एको अपोजिट भनेको ई भनेर भन्न सक्यो। भने आइडेन्टिफाई द कम्प्लिट द प्याटर्न, त्यो प्याटर्न भनेको फोर नम्बरकोले हुन्छ। यो भनेको त अब यो 3 नम्बरको, किनभने एउटा स्क्वायरमा हुन्छ, अर्को भनेको ट्रेङ्गल र सर्कलको एउटा हुन्छ, अनि अर्को भनेको एउटा चाहिँ त्यसमा मात्रै हुन्छ, 3 नम्बर भएको छ। अलमोस्ट त्यो ट्याप्प पल्टाउँदाखेरि यो सुरुकै आउने गर्छ 1 नम्बरकै, त्यो पनि भइहाल्यो। यो त हाम्रो 4 नम्बरमा छ। अब इफेक्टिभ लेन्थ यहाँबाट चाहिँ हाम्रो सब्जेक्टिभ आयो। अब 50-51 नम्बरदेखि हामी गर्छौँ। इफेक्टिभ लेन्थ अफ द कोलम विथ द वान इन्ड फिक्स एन्ड अनदर इन्ड इज फ्री भनेको छ। एउटा फिक्स छ, अर्को इन्ड फ्री छ भने कति हुन्छ भन्दाखेरि 2L हुन्छ है त। दुइटै हिन्ड छ भने L हुन्थ्यो, दुइटै फिक्स थियो भने 0.5 हुन्थ्यो। वान इन्ड फिक्स र अर्को इन्ड फ्री छ भने त्यस्तोलाई हामी 0.5L भन्छौँ। इन स्ट्याटिकली इन्डिटर्मिनेट स्ट्रक्चर एनालाइज बाई द फोर्स अथवा फ्लेक्सिबिलिटी मेथड द प्रिलिमिनरली अननोन सल्भ फर द रिडन्डेन्ट फोर्स अर रियाक्सन है। प्रिलिमिनरी स्ट्याटिकली इन्डिटर्मिनेट स्ट्रक्चरको रहेछ नि त। एनालाइज फर द फोर्स अथवा फ्लेक्सिबिलिटी मेथडमा प्राइमरी अननोन सल्भ फर रिडन्डेन्ट फोर्स अर रियाक्सनको लागि फिक्स इन्ड बिममा द सेन्ट्रल लोड W छ भने स्प्यान लेन्थ L छ भने द फिक्स इन्ड मोमेन्ट भनेको WL/8 हुन्छ। फिक्स इन्ड बिममा दुइटै फिक्स इन्ड मुभमेन्ट छ अरे, सेन्ट्रल लोड W छ अरे, स्प्यान L छ भने फिक्स इन्ड मुभमेन्ट भनेको WL/8 अन द इच साइड, WL/8 अन द इच साइड। द मोडुलस अफ रेजिलियन्स अफ द मेटेरियल भनेको द स्ट्रेन इनर्जी अब्जर्भ पर युनिट भोल्युम अप टु द इलास्टिक लिमिट। मोडुलस अफ रेजिलियन्स अफ द मेटेरियल रिप्रेजेन्ट द स्ट्रेन इनर्जी अब्जर्भ पर युनिट भोल्युम अप टु इलास्टिक लिमिट। द स्ट्रेन इनर्जी अब्जर्भ पर युनिट भोल्युम अप टु इलास्टिक लिमिट। द स्ट्रेन इनर्जी अब्जर्भ पर युनिट भोल्युम अप टु इलास्टिक लिमिट भनेको छ। इन अर्थक्वेक रेजिस्टेन्स डिजाइन द capacity design philosophy ensure that brittle mode of failure are prevented by ensuring the ductile flexural yielding occur first and predetermined location हुन्छ। अर्थक्वेक रेजिस्टेन्स डिजाइनले के भन्छ भने द क्यापासिटी डिजाइनले कस्तो फिलोसफी युज गर्न्छ, बिटर फेलुयर मोड आर प्रिभेन्टेड बाई द इन्स्योर द डक्टाइल फ्लेक्चरल यिल्डिङ अकर फर्स्ट एन्ड प्रिडिटर्माइन्ड लोकेसन भन्छ। द कम्पास सर्वे मेथड सर्भिङ प्रिमिनरली युज विथ इन्स्ट्रुमेन्ट टु मेजर द बियरिङ अफ द टावर्स भनेको प्रिजमेटिक कम्पास टावर्स बनाउनको लागि चाहिँ के गर्न सकिन्छ अरे, द मेथड अफ द सर्वेइङ प्राइमरली युज विथ इन्स्ट्रुमेन्ट टु मेजर द बियरिङ अफ द टावर्स भनेको प्रिजमेटिक कम्पास। सेन्सिटिभिटी अफ द बबल ट्युब इन द लेबल इन्स्ट्रुमेन्ट रिफर टु द एङ्गुलर भ्यालु इन सेकेन्ड करेस्पोन्डिङ to the division movement of the bubble. The angular value in second corresponding to 1 division movement of the bubble लाई चाहिँ हामी sensitivity of the bubble tube in label instrument भन्छौँ। सेन्सिटिभनेस अफ द बबल ट्युब इन द लेबल इन्स्ट्रुमेन्टमा चाहिँ हुन्छ नि एङ्गुलर भ्यालु जुन चाहिँ केमा सेकेन्डमा दिन्छ, करस्पोन्डिङ द डिभिजन अफ द मुभमेन्ट अफ द बबल, करस्पोन्डिङ द डिभिजन अफ द मुभमेन्ट अफ द बबल इन कर्भ सेटिङ द लेन्थ अफ द लङ कटको फर्मुला भनेको 2r sin del by 2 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 भनेको लेन्थ अफ लङ कट भयो। इन्डेक्स इरर द थेरोलाइट भर्टिकल सर्कल रिडिङ इज इलिमिनेटेड बाई द टेकिङ द मिन अफ द फेस लेफ्ट एन्ड द फेस राइट रिडिङ। इन्डेक्स इररमा चाहिँ थेरोलाइटले भर्टिकल सर्कल रिडिङ चाहिँ कसरी इलिमिनेट गर्छ, टेकिङ द मिन अफ द फेस लेफ्ट एन्ड फेस राइट अफ द रिडिङ गरेर। हाइड्रोग्राफिक सर्वे साउन्डिङ रिफर टु द प्रोसेस अफ डिटरमाइनिङ द डेप्थ अफ द वाटर अफ द भेरियस पोइन्ट्स अफ द म्याप अन्डर वाटर बेड प्रोफाइल। साउन्डिङ भनेको चाहिँ डिटरमाइन द डेप्थ अफ द वाटर अफ द भेरियस पोइन्ट्स म्याप अन्डर वाटर बेड प्रोफाइलले भन्छ। टोटल स्टेसन इन्स्ट्रुमेन्ट इन द मोडल सर्वेइङ कम्बाइन्ड विच वान अफ द
कोर फङ्सन इन्टु द सिङ्गल डिभाइस भनेको छ इलेक्ट्रोनिक थेडोलाइट एन्ड इलेक्ट्रोनिक डिस्टेन्स मेजरमेन्ट टोटल स्टेसन इन्स्ट्रुमेन्ट इन मोडर्न सर्भेइङ कमान्ड विच टु कोर्स फङ्सन अफ द सिङ्गल डिभाइस भनेको इलेक्ट्रोनिक थेडोलाइट र इलेक्ट्रोनिक डिस्टेन्स मेजरमेन्ट इलेक्ट्रोनिक थेडोलाइट इलेक्ट्रोनिक डिस्टेन्स मेजरमेन्ट टोटल इन्स्ट्रुमेन्टमा चाहिँ इडिएम पनि हुन्छ त्यस पछाडि इलेक्ट्रोनिक थेडोलाइट्स पनि हुन्छ पर्मानेन्ट एडजस्टमेन्ट अफ द डम्पी लेभल भनेको द लाइन अफ द कोलिमिनेसन इज प्यारलल टु द एक्सिस अफ द बबल ट्युब पर्मानेन्ट एडजस्टमेन्ट अफ द डम्पी लेभल भनेको लाइन अफ कोलिमिनेसन इज प्यारलल टु द बबल ट्युब द लाइन पर्मानेन्ट एडजस्टमेन्ट अफ द डम्पी लेभल इन्स्योर द्याट द लाइन अफ कोलिमिनेसन इज प्यारलल टु द एक्सिस अफ द बबल ट्युब भयो पोजालानिक मेटेरियल सच एज फ्लाई एस when added to the cement preliminary react with free calcium hydroxide released during the cement hydration form the additional cementitious compound बन्छ अरे पोजालानिक मेटेरियल फ्लाई एस चाहिँ when added to the सिमेन्टमा हाल्यो भने यसले के गर्छ भन्दाखेरि सुरुमा क्याल्सियम हाइड्रोक्साइडसँग रियाक्ट गर्छ हाइड्रेसन हुँदाखेरि अनि अरू सिमेन्टिसियस कम्पाउन्डहरू बनाउँछ है त फाइननेस अफ द सिमेन्ट इज कमनली टेस्ट युजिङ विच मेथड पर स्ट्यान्डर्ड कोड भनेको छ ब्लाइन्ड एयर पर्मिएबिलिटी मेथड ब्लाइन्ड एयर पर्मिएबिलिटी मेथडले फाइननेस अफ द सिमेन्ट गर्छ लिटाचिलस फ्याक्टले इनिसियल र फाइनल सेटिङ टाइम विकासले चाहिँ इनिसियल र फाइनल लिचाटिलस भनेको चाहिँ हाम्रो साउन्डनेस चाहिँ गर्ने काम गर्छ माइल्ड टिपिकली कन्टेन द कार्बन माइल्ड भनेको 0.25 सम्म हुन्छ 0.55 देखि 0.05 देखि 0.25 माइल्ड भनेको 0.05 देखि 0.25 0.5 देखि 0.25 भयो सिजनिङ अफ द टिमर प्रिभेन्ट सिजनिङ किन गरिन्छ भन्दा रिड्युस द मोइस्चर कन्टेन्ट घटाउन प्रिभेन्ट श्रिङ्केज अनि ऱ्यापिङ घटाउनको लागि अनि फङ्गल डिके फर द आफ्टर कन्स्ट्रक्सन युज फङ्गल डिकेहरू ऱ्यापिङहरू त्यस पछाडि मोइस्चर कन्टेन्ट अनि प्रिभेन्ट श्रिङ्केजको लागि चाहिँ मेन त गरिन्छ डक्टरले test in bitumen measure the distance between NCM with the standard brick weight bitumen elongate the breaking under the specific temperature and the pull rate ductility test bitumen ले चाहिँ के गर्छ भने distance in the centimeter मा distance मेजर गर्छ standard brick weight bitumen elongated before the breaking after the specified temperature and pull rate भनेर which of the following is not typical characteristic the good quantity of the brick for construction को लागि चाहिँ not the typical भनेको छ भनेपछि typical भनेको चाहिँ गुड क्वालिटी ब्रिक हुनको लागि के गर्नुपर्छ युनिफर्म शेप एन्ड साइज हुनुपर्यो क्लियर रिङ्गिङ साउन्ड हुनुपर्यो भने स्ट्रक्चर इचर हुनुपर्यो र मिनिमम क्रसिङ डिस्टेन्स एज पर रिलेभेन्ट स्ट्यान्डर्ड हुनुपर्छ तर वाटर एब्जर्प्सन एक्सिडिङ 25% फर द ड्राई वेट आफ्टर 24 आवर्स इमर्सन चाहिँ हुनु हुँदैन अर्को छ के भन्छ भने विच अफ द फलोइङ इज नट अ टिपिकल क्यारेक्टरिस्टिक अफ द गुड क्वालिटी अफ द ब्रिक फर द कन्स्ट्रक्सन भनेको वाटर एब्जर्प्सन एक्सिडिङ 25% अफ द ड्राई वेट आफ्टर 24 आवर्स इमर्सन भनेर भनेको छ क्युरिङ अफ द कङ्क्रिट इज एसेन्सियल प्राइमरीली टु मेन्टेन द एडिक्वेट मोइस्चर एन्ड टेम्परेचर फर द कन्टिन्यू सिमेन्ट हाइड्रेसन एन्ड स्ट्रेन्थ गेन मेन्टेन द एडिक्वेट मोइस्चर एन्ड टेम्परेचर फर कन्टिन्यू सिमेन्ट हाइड्रेसन एन्ड स्ट्रेन्थ गेन भनेको छ सेग्रेसन इन द कङ्क्रिट रिफर टु द सेपरेसन अफ द कोर सेग्रिगेट फ्रम द मोटर मेक्सिक ड्यू टु द डिफरेन्ट इन साइज डेन्सिटी अर द improper handling segregation of the concrete refer to the separation of the core segregate from the mortar matrix due to the difference in shape density and improper handling भनेर भनेको छ एज पर IS 456/2000 मिनिमम ग्रेड अफ द कङ्क्रिट रिकमेन्डेड फर द RCC वर्कको लागि M20 IS 456/2000 ले चाहिँ मिनिमम ग्रेड अफ द कङ्क्रिट रिकमेन्डेड फर द रेन्फोर्समेन्ट RCC भनेको कति हुन्छ M20 भनेर भन्छ सेल्फ कम्प्याक्टिङ कङ्क्रिट एचिभ द कन्सोलिडेसन अन्डर इट्स ओन वेट विदाउट भाइब्रेसन प्रिलिमिनरी ड्यू टु द high flowability achieved through the superplasticizer where maintaining segregation resistance and the adequate viscosity. Self-compacting concrete achieve the consolidation under its own weight without vibration preliminary due to high flowability achieved through the superplasticizer while maintaining segregation resistance and adequate viscosity भनेर भनेको छ मोडुलस अफ इलास्टिसिटी अफ द कङ्क्रिट भनेको IS 456/2000 इम्पिरिकल रिलेटेड द क्यारेक्टरिस्टिक भनेको कसरी भन्दाखेरि FCK इज इक्वल टु मोडुलस अफ द इलास्टिसिटी इज इक्वल टु के हुन्छ भने 500 रुट अन्डर FCK हुन्छ मोडुलस अफ इलास्टिसिटी भनेको 500 रुट अन्डर FCK मोडुलस अफ इलास्टिसिटी भनेको 5000 रुट अन्डर FCK मोडुलस अफ इलास्टिसिटी भनेको 5000 रुट अन्डर मोडुलस अफ इलास्टिसिटी अफ द कङ्क्रिट भनेको 5000 रुट अन्डर FCK 5000 रुट अन्डर FCK मोडुलस अफ इलास्टिसिटी अफ द कङ्क्रिट भनेको 5000 रुट अन्डर FCK quicksand condition in the quasi-less swell occur when the effective stress of the swell becomes zero due to the upward seepage force equaling to the submerged weight of the swell. The effective stress of the swell becomes zero due to the upward seepage force equaling to the submerged weight of the swell भन्न सक्यो इफेक्टिभ स्ट्रेस 0 छ भन्नुको मतलब चाहिँ त्यहाँ चाहिँ क्विक स्यान्ड कन्डिसन हुन्छ है त द बियरिङ क्यापेसिटी अफ द सल्लो फाउन्डेसन एज पर तार जागी डिपेन्ड अपन द विच अफ द फलोइङ बियरिङ क्यापेसिटी फाउन्डेसन भनेको छ भन्दाखेरि यहाँ चाहिँ हाम्रो एन हुन्छ गामा हुन्छ
अनि त्यस पछाडि बिटा यो फङ्सनहरू हुन्छ नि गामासँग रिलेटेड हुन्छ कोहेजन सरचार्ज अनि युनिट वेट रेस्पेक्टिभली भनेर चाहिँ बियरिङ क्यापेसिटी भनेर त्यसरी हुन्छ स्लोप स्टेबिलिटी एनालाइसिस युजिङ द स्विडिश स्लिप सर्कल मेथड प्रिलिमिनरी इभ्यालुएट द फ्याक्टर अफ सेफ्टी अगेन्स्ट द सर्कुलर स्लिप फेलुअर अफ द अर्थ एन्ड स्लोप स्टेबिलिटी एनालाइसिस युजिङ फर द स्विडिश स्लिप सर्कल मेथड प्रिलिमिनरी इभ्यालुएट द फ्याक्टर अफ सेफ्टी अगेन्स्ट द सर्कुलर स्लिप फेलुअर्स अफ द अर्थ एन्ड स्लोप भनेर भयो इन नेपाल जियोलोजी हायर हिमालयन जोन तिबेटियन स्ल्याब इज प्रिडोमिनेन्टली कम्पोज विथ टाइप अफ द रक भनेको चाहिँ हाई ग्रेड मेटामर्फिक रक निस सिस्ट एन्ड ग्रेनाइट इन नेपालको जियोलोजीमा चाहिँ हायर हिमालयन जोन तिबेटियन स्ल्याब इज प्रिडोमिनेन्टली कम्पोज अफ विच टाइप अफ द रक भनेको चाहिँ हाई एल्मुनियम मेटामर्फिक रक अनि निस अनि सिस्ट अनि ग्रेनाइटसँग हुन्छ द प्लेट लोड टेस्ट कन्डक्टेड इन द फिल्ड टु डिटरमाइन द अल्टिमेट बियरिङ क्यापेसिटी एन्ड सेटलमेन्ट क्यारेक्टरिस्टिक्स अफ द सोइल फर द सलो फाउन्डेसन डिजाइन प्लेट लोड टेस्ट चाहिँ कन्डक्टेड इन द फिल्ड डिटरमाइन द अल्टिमेट बियरिङ क्यापेसिटी सेटलमेन्ट क्यारेक्टरिस्टिक्स अफ द सोइल फर द सलो फाउन्डेसन डिजाइन ग्रुप एक्सन अफ द पाइल इज रिफर द फेनोमिना वेयर ओभरल्यापिङ स्ट्रेस जोन बिट्विन द क्लोजली स्पेस पाइल रिड्युस द ओभरअल इफिसियन्सी अफ द ग्रुप एज कम्पेयर द आइसोलेटेड पाइल ग्रुप एक्सन अफ द पाइल भनेको के हो भन्दाखेरि ओभरल्यापिङ स्ट्रेस जोन बिट्विन द क्लोजली स्पेस पाइल रिड्युस द ओभरअल इफिसियन्सी अफ द ग्रुप कम्पेयर टु द आइसोलेटेड पाइल भनेर भनेको छ नेपालको पर्फर्मेन्स नेपाल्स पब्लिक प्रोक्युरमेन्ट एक्टमा पर्फर्मेन्स सेक्युरिटी सबमिटेड बाई द कन्ट्र्याक्टर इज टिपिकल्ली कति 5% है त कन्ट्र्याक्ट भ्यालुको 5% चाहिँ के गर्नुपर्छ सेक्युरिटी पर्फर्मेन्स सेक्युरिटी चाहिँ राख्नुपर्छ पर्फर्मेन्स सेक्युरिटी चाहिँ राख्नुपर्छ 5% line of balance technique the construction schedule is most suitable for the repetitive construction work such as multi-story building or housing unit tracking the rate of the progress of the each state भनेको छ line of balance technique is the construction scheduling is the most suitable for repetitive construction work such as multi-story building or the housing unit tracking the rate of progress on the each state भनेको छ the retention money withheld by the client for the interim payment to the contractor is primarily intended to provide the security against the defect and incomplete work and release after the defect liability period release after भनेको चाहिँ डिफेक्ट लिability पिरियड पछि मात्र गरिन्छ रिटेन्सन मनी withheld by the client for the interim payment for the contractor to its preliminary intended to provide the security against the defects and incomplete work release after the defect liability period भनिन्छ value engineering in construction project is a systematic approach aimed at achieving essential function of the project at the lowest overall cost without compromising the quality reliability and performance के भनेको अरे भ्यालु इन्जिनियरिङ भनेको के हो भने एचिभिङ द एसेन्सियल फङ्सन अफ द प्रोजेक्ट एट द लोएस्ट ओभरअल कस्ट विदाउट कम्प्रोमाइजिङ द क्वालिटी रिलायबिलिटी एन्ड पर्फर्मेन्स ग्यान चार्टमा माइलस्टोन भनेको केले देखाउँछ द डायमन्ड अफ द ट्रेङ्गल सिम्बल मेकिङ द जिरो ड्युरेसन सिग्निफिकेन्ट इभेन्ट अर डेलिभरिज ग्यान चार्टमा चाहिँ माइलस्टोन टिपिकल्ली रिप्रेजेन्टेड द डायमन्ड अर द ट्रेङ्गल सिम्बल मेकिङ द जिरो ड्युरेसन सिग्निफिकेन्ट इभेन्ट डेलिभरी भनेको छ The Arbitration Act 2055 Nepal governed the dispute resolution in the construction contract preliminary by providing the legal format framework for resolving the dispute through the arbitration and alternative to the litigation which binding awards enforceable by the court भनेको छ आर्बिट्रेसन एक 2055 ले के भनेको छ भने डिस्प्युट रिलेसन कन्स्ट्रक्सन कन्ट्र्याक्ट प्रिलिमिनरी बाई प्रोभाइडिङ द लिगल फ्रेमवर्क फर द रिजल्भिङ डिस्प्युट थ्रु द आर्बिट्रेसन इज अल्टरनेटिभ टु लिटिगेसन विच बाइन्डिङ अवार्ड enforceable by the court. The approximate method of estimation is of the using the unit based method is most suitable for preliminary estimate को लागि मात्र गरिन्छ at the early planning stage for the comparing the project feasibility. Early planning stage मा comparing the project feasibility गर्नको लागि approximate estimate गरिन्छ. The road project of BOQ or lump sum item are used when the work is well defined and complete package but precise quantity breakdown is impractical or अननेसेसरी प्रिसाइज क्वान्टिटीहरू चाहिँ इम्प्र्याक्टिकल र अननेसेसरी छ भने चाहिँ लम्प सम मेथड युज गरिने हो मार्केट भ्यालु इज द प्रोपर्टी भ्यालुएसन डिफाइन एज द इस्टिमेटेड एमाउन्ट विच प्रोपर्टी सुड एक्सचेन्ज अन द भ्यालुएसन डेट बिट्विन अ विलिङ buyer and willing seller in an arm's of the length transaction in an arm's length transaction standard schedules rate as
schedule rate published by the Nepal government agency is primarily used for providing the standard unit rate of the various construction item to prepare the government cost of estimate and BOQ. Standard schedule rate published by the Nepal government agency is preliminary used for the providing the standardized unit rate for the various construction item to prepare the government cost estimate and the BOQ. Annuity method of the valuation is most appropriate for valuing a leasehold or income generating property based on the present value of the expected future periodic plan. Annuity method of valuation is most appropriate for valuing a leasehold or income generating property based on the public value of the expected future periodic plan. In engineering drawing, hatching section 45 degree is conveniently used to represent the which material section cast iron र general metal को लागि चाहिँ 45 डिग्री को के गरिन्छ conveniently used represent गरिन्छ hatching section lining 45 degree. NBC कोड अनुसार मिनिमम विड्थ अफ द स्टेयरकेस द रेसिडेन्शियल बिल्डिङ इन नेपाल रेसिडेन्शियल बिल्डिङको लागि चाहिँ मिनिमम विड्थ अफ द स्टेयर भनेको 0.9 मिटर 0.9 मिटर रेसिडेन्शियल बिल्डिङको लागि चाहिँ विड्थ भनेको 0.9 मिटर. द वर्किङ ड्राइङ इन द कन्स्ट्रक्सन डकुमेन्ट इज डिस्टिङ्ग्विस्ड फ्रम द प्रेजेन्टेसन ड्राइङ बिकज इट कन्टेन द प्रिसाइज डाइमेन्सन स्पेसिफिकेसन एन्ड टेक्निकल डिटेल रिक्वायर फर द एक्चुअल कन्स्ट्रक्सन एक्जिक्युसन. Working drawing in construction documentation is distinguished from the presentation drawing because it contains the precise dimension, specification, technical detail required for the actual construction and execution. अब आरसीसीमा चाहिँ रेनफोर्स कङ्क्रिट कोलममा चाहिँ नोटेसन 18y16 + 4y8y16 अनि +4y12ले के 12 इन्चले के देखाउँछ भन्दाखेरि 8वटा लङ्गिट्युडनल बार अफ 16 mm डाया प्लस एडिसनल 4 लङ्गिट्युडनल बार अफ 4 mm डाया भनेर जनाउँछ. अपर्च्युनिटी कस्ट भनेको के हो भन्दाखेरि द भ्यालु अफ द नेक्स्ट बेस्ट अल्टरनेटिभ फर्गन विच इज पार्टिकुलर चोइस इज मेड. द भ्यालु अफ नेक्स्ट बेस्ट अल्टरनेटिभ फर्गन विच इज पार्टिकुलर चोइस इज मेड भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि अपर्च्युनिटी कस्ट भयो. कस्ट बेनिफिट एनालाइसिस द पब्लिक इन्फ्रास्ट्रक्चर प्रोजेक्टमा एक्सटर्नलिटिज भनेको इन्डाइरेक्ट इम्प्याक्ट पोजिटिभ अर नेगेटिभ अफ द प्रोजेक्ट अन द थर्ड पार्टिज अन डिरेक्टली इन्भल्भ द ट्रान्ज्याक्सन सच इन्भाइरोमेन्टल इफेक्ट such as environmental effect. The replacement analysis of the engineering economy is used to determine the whether to repair, replace, continue use of the existing asset based on the economic comparison. के अरे replacement analysis भनेको whether to repair, replace or continue using the existing aging asset based on the economic comparison भयो. Under the Nepal Engineer Council Act, engineer practice without valid NEC registration is reliable. Which type of the action भनेको छ legal penalty as prescribed by the NEC Act since the practicing without registration is an offense. Under the Nepal Engineering Act, the engineering practice without valid NEC registration is liable. Which types of the action भनेको छ legal penalty as prescribed by NEC Act since the practicing without registration is an offense भनेर भन्न सक्यो. अब एनबिसी 105/2020 इन्ट्रोड्युस द पर्फर्मेन्स बेस्ड सेस्मिक डिजाइन कन्सेप्ट. द पर्फर्मेन्स लेभल द करेस्पोन्ड द स्ट्रक्चर एक्सपेक्ट द रिमेन फुल्ली अपरेसनल विथ नेग्लिजिबल ड्यामेज आफ्टर द फ्रिक्वेन्ट अथवा माइनर अर्थक्वेक आयो भने त्यसलाई इमिडिएट अकुपेन्सी भन्न सक्छ. इमिडिएट अकुपेन्सी हो है, कोल्याप्स प्रिभेन्सन होइन, नियर कोल्याप्स होइन, लाइफ सेफ्टी होइन, इमिडिएट अकुपेन्सी हुन्छ. माइनर अर्थक्वेकले इमिडिएट अकुपेन्सी हुन्छ. द प्रोफेसनल कोड अफ इथिक फर द इन्जिनियर जेनरली रिक्वायर द्याट एन इन्जिनियर प्राइमरी obligation in any project be hold paramount the safety, health and welfare of the public. Hold paramount the safety, welfare of the public. Well paramount the safety, health and welfare of the public. यसरी हाम्रो सक्यो.